कसैको डिभाइस राम्रो छ, नेट राम्रो छैन, मेक पनि त अनि स्पेस त अब दन्काउँछ नि। अब कतिको के छैन। अब विज्ञान भाइले धुलाइदियो। धुलाइदिएको होइन, कोही बेला हारिन्छ जितिन्छ। समीर दाइ आजको जोस् रमाइलो भयो होइन? आज भयङ्कर रमाइलो, भयङ्कर रमाइलो भयो। हार्नु जित्नु आउँठामा छ, के छैन गेम त त्यही हो। दाइ के भन्नु त, के भन्नु छ? बुढो मान्छेलाई खत्तम बनाए के आज रजिन्दाले गेम खेल्नु बोलाएको, म ढिलो भइसकेँ। छिटो छिटो खाएको पनि केही छैन। कति बजिसक्यो? 8:30। बाटोमा चुरोट खान नपाइन्थ्यो हुँदाखेरि पाइने त यहाँ पनि होइन, त्यही पनि अब आज यो 11 साढे 11 बजेको दुईवटा मात्रै चुरोट पनि भइरहेछ। डाइट त्यही मात्रै भएर खालसम्म साथीहरू अघि रेडी हुनुहुँदो रहेछ। त्यहाँ पर ट्याक्सी रोकिसक्नु भएको छ। यहाँ पुलिसले उ गर्छ र कस्तो खालको नेपालकै जस्तो नगर्दा नि किन तिमीहरू पाइकोक चियो त आज त्यो भएर चाहिँ छिटो भनेको तिमीलाई यता भयो त म फेरि 1 घन्टा भइदियो क्या। 1 घन्टा भयो त टाइममै गएन भने मजै आएन नि। गइदिएपछि के खेल्नु वा पाएर। अब आजको पार्टनर दुईजना रजिन दाई र के भन्छ कमान्डर दाई यसरी जाँदैछौँ। आजको ढिलो भएर कुद्दै कुद्दै जहिले पनि ढिलो हुन्छ नि दाई मेरो, जहिले 0। अनि अब आउने टुर्नामेन्टमा पार्टनर को भन्दै हुनुहुन्थ्यो? नन्द तङसु तपाईँ होइन? ल बेस्ट अफ लक। त्यही त कसैको स्म्यास राम्रो छ, कसैको डिफेन्स छैन, कसैको डिफेन्स राम्रो छ, नेट राम्रो छैन, मेक पनि त अनि स्पेस त अब दन्काउँछ नि। अब कतिको के छैन। अब के भन्छ कतिले फेरि त नेटको बल ट्याप गर्नै सक्दैन फेरि। थ्याङ्क यू कैसा बाबाई सब खेल्ने हल पनि आइसक्यो। म्युनिसिपल सर्भिसेस बिल्डिङ भन्ने रहेछ। यो अस्ति पनि खेल्न आएको थियो एकपल्ट, तर भुलि गयो क्या। सँगै भइहाल्छ सबजना फेरि। स्क्यान गर्नुपर्छ नि त। हाम्रो कोड चाहिँ यो भित्र हो अब है। ए भक्कु बास्केटबल हुँदो रहेछ र क्लाइम्बिङको प्र्याक्टिस पनि हुन्छ यहाँनिर। Seven two. छैन चौध 11 छिटो तिम्रो आउट आउट राइट धेरै आउट भिडियोमा रिप्ले भरे
19 मैले बुढो छैन अहिले यता उता हान्नु पर्छ राख्ने होइन राख्ने बदला 19 मेरो मेरो लास्ट एघार ठिक छ तिम्रो बोल्छु म ल आऊ आऊ ल 13 लास्ट
साथी आजको गेम जितेको छ 1 घन्टाको पुरै खेल्यो 4 जना कस्तो लाग्यो तपाईहरुलाई भिडियो कमेन्ट गर्दै गर्नु होला नयाँ साथीले नयाँ साथी बन्नु होला भन्न चाहन्छु हाम्रो आजको के रे अपोनेन्टलाई विज्ञान भाइले धुलाइदियो धुलाइदिएको होइन कोही बेला हारिन्छ जितिन्छ समीरलाई आजको जोस रमाइलो भयो होइन आज भयङ्कर रमाइलो भयङ्कर रमाइलो भयो हार्नु जित्नु आउँ ठाउँमा छ के छैन गेम त त्यही हो दाइ के भन्नु त के भन्नु छ बुढो मान्छेलाई खत्तम बनाए के कुदाएर हो ल जस मजा आयो गेम ओके ल थ्याङ्क यू एभ्रीबडी अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु र नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरेर साथी पनि बन्नु होला भन्न चाहन्छु हस् त धन्यवाद बाई बाई